नेपाल भाषाको इबुक फ्रीमा पाउनको लागि google.com मा जानुहोला। त्यसपछि लर्न नेवारी विथ आकाश भनेर टाइप गर्नुहोला। त्यसपछि यो वेबसाइट खुल्छ, यसमा क्लिक गर्नुहोला। अब तपाईकोमा यो साइट खुल्नुपर्छ agentakash.com/learnnewari। त्यसपछि तलपट्टि जानुहोला, सबभन्दा लास्टमा यहाँ फेसबुक पेज छ, यो फेसबुक पेजमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यो फेसबुक पेज खुल्छ, यसमा लाइक गर्नुहोला। लाइक गरिसक्नु भएपछि यहाँ भएको कुनै पनि कन्टेन्ट तपाईले मन पर्ने कुन कन्टेन्ट छ त्यो आफ्नो वलमा अथवा फेसबुक ग्रुपमा शेयर गरिदिनु होला। हामीले पनि अरु नेवा पेजहरुको कन्टेन्ट हामी शेयर गर्छौं यो पेजमा। यहाँ कुनै पनि कन्टेन्ट तपाईले शेयर गर्न सक्नुहुन्छ आफ्नो वलमा अथवा ग्रुपहरुमा। तपाईले हेर्दाखेरि चाहिँ नि यस्तो देखिन्छ। म एडमिन भएकोले मेरो चाहिँ त्यो अलि फरक आएको। तपाईले हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ पेज। यदि डेस्कटपबाट हो भनेदेखि त्यसपछि हामीले यहाँ सेन्ड मेसेजमा क्लिक गरेर नेपाल भाषाको फ्री इबुक पठाइदिनु अथवा फ्री नेपाल भाषा इबुक भनेर मेसेज गरिदिनु होला। हामी तपाईले चाहिँ नि यो डाउनलोड लिंक पठाइदिन्छौं र त्यसबाट तपाईले इबुक आफ्नो मोबाइलमा अथवा ल्यापटपमा अथवा डेस्कटपमा राखेर पढ्न सक्नुहुन्छ। इबुक यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। कभर यस्तो छ, कन्टेन्ट चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ टोटल 20 वटा पेजेसहरु छ। हेर्नु होला, पढ्नु होला। तपाईहरुलाई कतिको यो हेल्पफुल हुन्छ मलाई कमेन्ट गर्नु होला अथवा मेसेज गर्नु होला। यो भिडियो पनि शेयर गरिदिनु होला जसले गर्दा अरु कोही नेपाल भाषा सिक्न चाहने मान्छेहरुलाई पनि हेल्प पुगोस् र हामीलाई पनि अलि मोटिभेसन होस्। यो नेपाल भाषाको इबुक तपाईहरुले रुचाउनु भयो भने हामी थप च्याप्टरहरु थपेर अरु इबुकहरु पनि बनाउन सक्छौं। यो पेज र यो पेजमा भएको कन्टेन्टहरु धेरै भन्दा धेरै शेयर गरिदिनु होला। यसरी यहाँ शेयर गर्न सक्नुहुन्छ यो पेजलाई। त्यसैगरी यो युट्युब भिडियोमा कस्तो लागिरहेको छ भन्नु होला। अहिलेको च्याप्टरहरु, अहिलेको लेटेस्ट च्याप्टरहरु चाहिँ पहिलाको भन्दा पनि अलि फरक तरिकाले हामीले लादै छौं। यो काठमाडौँको विषयमा केही इन्ट्रेस्टिङ कुराहरु हामीले यहाँ राखेका छौं। त्यसपछि अलि रमाइलो हुने खालको कन्टेन्टहरु हामीले यहाँ राखेका छौं। त्यस्तै सङ ट्रान्सलेसनहरु कस्तो लागेको छ भन्नु होला। सङ ट्रान्सलेसन त्यति साथीहरुलाई इन्ट्रेस्ट लागेको छैन कि जस्तो लाग्यो, त्यति भ्यूहरु चाहिँ आएको छैन। तैपनि हामी कुनै अब राम्रो राम्रो एउटा दुईटा सङहरु फेरि ट्रान्सलेट गर्ने छौं अब फ्युचरमा। यो अचारको रेसिपी मन पराइदिनु भएकोमा धेरै धेरै शुभकामना छ। यो शुभकामना। अब नयाँ अरु कस्तो खालको भिडियोहरु हेर्न चाहनुहुन्छ मलाई यो पेजमा मेसेज गर्न सक्नुहुन्छ। थ्यांक यू। शुभकामना।